आज एप्रोक्स यहाँ 450 जस्तो मान्छे आउनुहुन्छ यहाँ प्लाङ्पोमा, और 50 जस्तो मान्छे आफ्नो प्राइभेट अरेन्जमेन्टमा आउनुहुन्छ। तो उहाँको लागि फेसिलिटी क्वारेन्टाइनको लागि व्यवस्था गरेको छ हामीले, दुईवटा पेड क्वारेन्टाइन और फ्री क्वारेन्टाइन। अब उहाँको स्क्रिनिङको लागि हामीले दुईवटा ठाउँमा व्यवस्था गरेको छ, एउटा माझीगाउँ साइडमा और एउटा यहाँ राङ्पो माइनिङ ग्राउन्डमा। तो हाम्रो व्यवस्था एकदमै राम्रो छ, केही इस्यु छैन, और बसेजको फेसिलिटी हामीले प्रब्लम दिन्छौँ उहाँको लागि, और सबै मान्छेले पेड और फेसिलिटी क्वारेन्टाइनमा 14 दिनको लागि हाल्दैछु अहिले। तो व्यवस्थाको रूपमा अहिले केही इस्यु छैन, हाम्रोमा सफिसियन्ट प्लेस अभाइलेबल छ। अब भोलिदेखि फेरि 1000 मान्छे जस्तो आउनुहुन्छ यहाँ, और यहाँ 700 जस्तो मान्छे एन्टर गर्न सक्छ राङ्पोमा। त्यसको लागि पनि फेसिलिटी क्वारेन्टाइनमा फ्री और पेडको लागि हामीले अलरेडी आइडेन्टिफाई गरेको छ, और सबै ठाउँमा हाम्रो राम्रो तरिकाले हामीले मिलाएको छ। त्यो त्यस्तो केही इस्यु छैन यसमा। सर, जस्तो पाराले सुन्नु आउँदैछ कि सर, आँकडा जति पनि नि आँकडा हाम्रो जो भित्रमा एन्ट्री गर्नुको लागि जति पनि छ, हामी बेलुकामा सबै जति पनि डाटा एन्टर गरेको छ मान्छेहरूको, त्यो डाटा मिडियासँग डिस्कस गर्छु और उहाँले सेयर गर्छु। तो त्यो हाम्रो तर्फबाट जति पनि डाटा रिलिज हुँदैछ त्यही अथेन्टिक हुन्छ। अब यस्तो हुनसक्छ कि स्टेट लेभलको टिममा 1000 जस्तो मान्छेको लागि आइडेन्टिफाई गर्यो, तर थुप्रो मान्छे यस्तो पनि छ जो यहाँ लोकल अरेन्जमेन्ट गरेर फेरि बादमा फस्दैछ। त्यो जो पस्नुको टाइममा जति पनि स्क्रिनिङ हुँदैछ त्यो डाटा एकदम फाइनल हुन्छ। त्यस कारणले त्यो डाटा जो हाम्रो भित्रबाट रिलिज हुन्छ त्यही अथेन्टिक हुन्छ।